शिवारु नमस्कार खाउतमाङ खदले देवी हुँदै अपभ्रंश भएर माता खदले सिद्धदेवी देवस्थल भएको छ। हो आज फेरि तपाईँहरूको माझमा यो देवस्थलको विशेषता बारेमा जानकारी दिन म भीमनारायण लिम्बू उपस्थित भएको छु। आदरणीय भक्तजनहरू, यो देवस्थल 24/7 धनकुटाको खदली स्थानमा अवस्थित छ। राजारानीदेखि 3 किलोमिटर पूर्वमा र मनबुद्धुक बजारदेखि 1500 मिटर दक्षिणमा पर्दछ। आदरणीय भक्तजनहरू, यो माता खदली सिद्धदेवीमा सन्तान प्राप्तिको लागि मात्र भाकल गरिँदैन, अन्नबाली जीवजन्तु पशुपन्छी जनावर सम्पत्ति वृद्धि साथै शुभ कार्य थालनी र शुभयात्रा र सोचेको आँटेको पुरा समेत होस् भन्नको लागि यो देवस्थलमा भाकल गर्ने गरिन्छ।
आदरणीय भक्तजनहरू, विशेष गरेर वैशाखको राम नवमीको अवसरमा ठुलो भेटभाटमा धनकुटाको छिमेकी जिल्ला सुनसरी मोरङ झापा इलाम ताप्लेजुङ पाँचतर र भुजबुरका भक्तजनहरूको सहभागिता देखिन्छ। साथै यो देवस्थलमा हरेक खरुबारमा पनि पूजापाठ गर्ने चलन रहेको छ। आदरणीय भक्तजनहरू, यो देवस्थलमा परदेश यात्रा सफल रहोस्, सधैँ घर परिवारमा सुख शान्तिले बास मिलोस् भनेर परिवारको जोडी उडाउने प्रथा छ। अक्षता, त्रिशूल, सिङ्केतधूप, घन्टी, भेटी पैसा र दुध नैवेद्यको रूपमा भक्तालुजनहरूबाट चढाउनुहुन्छ। आदरणीय भक्तालुजनहरू, यो सामग्री कस्तो लाग्यो, जस्ताको त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै बिदा मान्छु। सेवारो नमस्कार, जय होस् खादले माङ।